नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई मुङफलीको र सक्कर मिसेको चिक्की बनाउने रेसिपी लिएर आएकी छु। हामीलाई रेसिपीको लागि सामग्रीहरू यो मुङफली 1 कप, यो जति मुङफली चाहिने हो त्यति नै सक्कर हामीलाई चाहिन्छ। दुईटै बराबर हुनुपर्छ। अनि पानी चाहिँ नि आधा कप, अनि अलिकति यो सुकमेलहरू, एउटा चाहिँ नि यो एल्युमिनियम फाइल, यो बटर पेपर, मोटो खालको बटर पेपर भए पनि हुन्छ। एउटा हामीलाई यस्तो प्लास्टिक चाहिन्छ माथि बेल्नको लागि। यति हामीलाई सामग्री चाहिन्छ। अब लागौँ हामी बनाउने विधितर्फ। भाँडा बसाल्ने, आगो बाल्ने, त्यसपछि यो सक्कर हाल्ने। सक्कर मैले काटेर मसिनो टुक्रा बनाएको छु। यसमा चाहिँ नि आधा कप हामीले पानी ल्याएको थियौँ, यो हाल्ने। अब यो सक्कर घुलुन्जेल चाहिँ नि यसलाई पकाउनु पर्यो छान्नको लागि। यो फोरो हुन्छ, अनि यसलाई छानेर नि बनाउने। सक्कर हाम्रो घुलिँदैछ। अब यो घुलेपछि यसलाई छान्ने। आधी कप पानी हालेको थियौँ हामीले यसमा। ल हाम्रो यो सक्कर घुल्यो। अब यसलाई ग्यास बन्द गरेर यसलाई छान्ने। ग्यास बाल्ने, सक्कर फेरि यसलाई पकाउने। एकदमै बाक्लो पकाउने, चाकु जस्तै पकाउने। चाकु जसरी पकाएको थियौँ त्यसै गरी पकाउने। चाकु जसरी पकाइन्छ त्यसै गरी पकाउने। यो अझै भएको छैन। यो जम्ने अवस्थासम्म, जम्ने जस्तो बनाउनु पर्छ, जम्ने अवस्थासम्मको। अब यसलाई फेरि चेक गर्ने। जम्ने जस्तो भयो भने यो अलिक कडा भए पनि यसलाई निकाल्ने। यो भयो भने अलिक अझै भएको छैन। यो यस्तो अलिकति भएको छ, अझै पकाउनु पर्यो। फेरि यसलाई चेक गर्ने। अर्कोमा ग्यास सानो गर्ने। अब यो भयो, यो चाहिँ नि भयो, यो चाहिँ नि भयो, जम्यो नि। अब यो भयो। अब यसमा बदाम हालिदिने, अलिअलि गरेर मुङफली हालिदिने। यसमा ग्यास चाहिँ सानो बनाउने। हामीले सुकमेल राखेको थियौँ, धुलो त्यो पनि हालिदिने। अनि यसलाई मजाले चलाउने बिस्तारै। दुई 3 मिनट यसलाई यसो गरेर अब यो भयो जमाउनको लागि रेडी। यसमा अरे एल्युमिनियम फाइलमा यो हाल्ने। यसलाई बिस्तारै बिस्तारै फैलाउँदै जाने। एकछिन सेलाउन दिने यसलाई। यसमा पनि अलिकति घिउ लगाएर यसलाई पारेतिर घिउ लगाएर यसलाई माथिबाट यसरी राख्ने, यसरी बराबर राख्ने। अनि यसलाई माथिबाट बेल्ने, बराबर बनाएर।
अब कत्रो पातलो मोटो कत्रो राख्ने हो आफ्नो इच्छा अनुसार गर्नु होला। हल्का चिसो भएपछि बेल्ने माथिबाट राखेर बेल्ने। बेलिसकेपछि यसलाई काट्ने। कत्रो पिस बनाउने हो आफ्नो इच्छा अनुसार बनाउनु होला। यसरी काटेर सेलाउन दिने, सेलाउन दिएपछि निकाल्ने। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, कमेन्ट पनि लेखिदिनु होला। अब यो हाम्रो चिक्की सेलायो, अब यसलाई यसरी निकाल्ने। यसलाई यसरी चिक्की रेडी भयो यो।